विशेषमा आज हामीसँग संक्रमितको सम्पर्कमा पुग्नेको पहिचान भए पनि परीक्षण अवरुद्ध रूपन्देहीमा किटकै अभाव बहुतरीमा विषाक्त मदिराले सातामा बाह्रको मृत्यु स्थानीय भन्छन् अवैध मदिरा, भन्छन मदिरा कारोबारमा प्रहरीकै संलग्नता द्वन्द्व सकिएको डेढ दशकपछि पनि रोल्पामा बम र बन्दुकै त्रास बेवारिसी हतियार खोजिदिन आग्रह लम्बिँदो लकडाउनले दीर्घ रोगीलाई समस्या औषधि सकिएपछि रोगले च्याप्दै नमस्कार म विकास थपोलिया यी थिए प्रदेश विशेषमा आजका सामग्री यस आज हामीसँग हुनेछन् स्तर उन्नतिको अवसर बनेको यो लकडाउन राजमार्ग स्तर उन्नतिको अवसर बनेको छ यस सम्बन्धी सामग्री हामीसँग सा। छ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश रूपन्देहीमा भेटिएका कोरोना संक्रमित युवा भारतबाट वैशाख चार गति लुकेर आए पनि पाँच गति मात्रै क्वारेन्टिनमा पुगेका थिए क्वारेन्टिन गएको बाह्र दिनपछि मात्रै उनको जाँच भयो र दुई दिनपछि कोरोना संक्रमण पुष्टि भयो संक्रमित युवासँग सम्पर्कमा आएका आफन्त साथीभाइको ट्रेसिङ भइरहेको छ तर उनीहरूको परीक्षणमा भने स्वास्थ्य सामग्री र किट अभावमा समस्या आएको छ रूपन्देहीको कोटैमाई गाउँपालिकाका संक्रमित युवाको सम्पर्कमा आएका चौबिसजनालाई अहिले क्वारेन्टिनमा राखिएको छ दसजनाको स्वाप सङ्कलन गरेर परीक्षण भए पनि अन्य चौधजनाको भएको छैन सबैको रिपोर्ट आइसकेपछि मात्रै क्वारेन्टिनमा राखिएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने या नगर्ने भन्ने यकिन हुने रूपन्दै प्रशासनले जनाएको छ अहिले चाहिँ उहाँको बस्ने गाउँ र उहाँको टोललाई मात्रै लिएका छौँ र भोलि यसरी समरीमाई मर्चावारी कोटीमाई सबैमा यसरी सङ्क्रमणहरू देखिन थाल्यो भने ओभरअल मर्छलाई नै लिएर छुट्टै प्लानिङ गर्नुपर्छ भन्ने हाम्रो सोचाइरहेको छ कोरोना सङ्क्रमित युवाको सम्पर्कमा आएका दसजनाको रिपोर्ट नेगेटिभ आएको छ वैशाख पाँच गतेपछि उनीहरू कहाँ र को कोसँग सम्पर्कमा आएका छन् सबैको तथ्याङ्क निकालिसकेको प्रहरीको दाबी छ भारतसँगको सिमानाकामा आवत जावत बन्द भए पनि सीमाबाट लुकुचिपी मानिसहरू आइ नै रहेका छन् भारतबाट आएको पहिचान हुनेलाई गाउँलेहरू आफै क्वारेन्टिनसम्म पुर्याउने गरेका छन् क्वारेन्टिनमा भएकाको जाँच चौध दिनपछि गर्ने गरिएको छ जाँचमा ढिलाइ हुँदा अन्यमा पनि सङ्क्रमणको त्रास छ चौतिस पैँतिसजना मान्छेहरू हाम्रो गाउँपालिकाको सिमानाभन्दा पाँच सय मिटर उतापट्टि नेपाल कहिले छिरौँ भनेर बसिरहेको अवस्था रहेछ त्यो हामीले सूचना प्राप्त गऱ्यौँ र हामीले जानकारी पनि गरयौँ जिल्ला प्रशासनलाई नभन्दै जाने फेरि बिहान दुईजनाजना पनि छिरेको भन्ने हामीले पाइयो यसको मतलब सीमालाई पूर्ण चाहिँ लक नगरेसम्म हाम्रो चाहिँ तराई बेल्ट उच्च जोखिममा छ भैरहमा रहेको प्रदेश जनस्वास्थ्य प्रयोगशालामा किट अभाव भएकाले कन्ट्याक्ट ट्रेसिङबाट क्वारेन्टिनमा राखिएका व्यक्तिहरूको समेत परीक्षण हुन सकेको छैन केमिकल सबै चाहिँ अहिले उहाँ काठमाडौँबाट चाहिँ आज हिँड्ने कुरो भएको छ त्यसले गर्दाखेरि भोलिदेखि हाम्रो काम चाहिँ सुरु हुन्छ परीक्षण नभएका चौधजना व्यक्तिहरू वैशाख पाँच गतेपछि मर्चवारी कोटैमाई सममरीमाई गाउँपालिका र लुम्बिनी सांस्कृतिक नगरपालिकाका विभिन्न ठाउँमा कामको सिलसिलामा गएको पुष्टि भएको छ त्यसैले अभाव भएका परीक्षण सामग्रीको व्यवस्थापन यथाशीघ्र गरी जाँचको दायरा बढाउनुको छैन कान्तिपुर समाचारका लागि भुवन पाण्डे रूपन्देही सङ्क्रमितसँग सम्पर्कमा पुगेकाहरूलाई क्वारेन्टिनमा राखिएको छ तर किटको अभावमा उनीहरूको परीक्षण हुन सकेको छैन यसले सङ्क्रमणको त्रास बढाएको छ किटको अभावमा क्वारेन्टिनमा बसेकाकै परीक्षण गर्न नसक्ने स्थिति रोक्न सरकार गम्भीर बन्नुपर्छ विषाक्त घरेलु मदिरा सेवनका कारण दुई महिना अघि धनुषामा पन्ध्रजनाको ज्यान गएको घटना सेलाउन नपाउँदै महोत्तरीमा पनि एक हप्ताभित्र बाह्रजनाले ज्यान गुमाएका छन् खुलिआम घरेलु विषाक्त मदिरा बिक्री भएकाले महोत्तरी र धनुषामा वर्षेनी यस्ता घटना बढ्दै गएका हुन् कोरोना भाइरसको महामारीको बेला एकै टोलमा यस्तो घटना घटेपछि अनुसन्धानको लागि सङ्घीय सरकारले अहिले स्वास्थ्य टोली नै महोत्तरी पठाएको छ महोत्तरीको भङ्घानगरपालिकाको मेघनाथ गोरहन्ना र बर्दिवास नगरपालिकाको बिजलपुरामा मदिरा सेवनबाट एक हप्ताभित्र बाह्रजनाको ज्यान गएपछि अहिले गाउँ नै शोकमा डुबेको छ विषाक्त घरेलु मदिरा सेवनका कारण महोत्तरीको मेघनाथ गोरहन्नाका आठजना र बिजलपुरामा चारजनाको मृत्यु भएको हो दुई तिन दिन भएन अब पुरा फिल्टर पानी है न गन्ध छ न केही छ यसले बिहान र बेलुका पनि खायो होइन अनि बिहान खाएर फेरि गयो बेलुका बेलुका राएर रा, कसैलाई थाहा पनि भएन पन आएर यहाँ सुत्यो उसले सुतेपछि उसको बुढीले चाहिँ भात खाँदा जसले पनि खोज्दैन नि त हो बुढीलाई ग खोज्नलाई यो त बेहोस भइसक्यो छ सामुदायिक संरक्षण काम लागेको छौँ कम्युनिटी डायग्नोसिस भन्छ यसलाई त्यसमा हामी लागेका छौँ र यो प्रदेश सरकार स्थानीय सरकार र सङ्घीय सरकार तिनटैको नजर यसमा छ र यो कसरी भएको एउटा अनुसन्धानकै विषय हुनसक्छ त्यसै कारणले गर्दाखेरि थप पुष्टिको लागि के भन्छ धरानबाट तपाईँको यसको लागि फ्रेसे मेडिसिनका विशेषज्ञहरू पनि आइसक्नु भएको अवस्था छ भङ्गा नगरपालिकाले नगरलाई मदिरा निषेधित क्षेत्र घोषणा गरे पनि मदिरा बेचबिखन तथा सेवनमा कमी आएको छैन आफ्नै निर्णयलाई कार्यान्वयन गर्न नगर प्रमुख सक्रिय भएका छैनन् प्रहरीको जनशक्ति पनि त्यतिकै कम छ दोस्रो कुरा हाम्रै घरको छेउमा चुवाइरहन्छ हामीलाई थाहा हुँदैन त्यो त पब्लिकले पनि भनिदिनु पर्ने त्यहाँ अब हामी हामी त बन्द गर्दाखेरि हामी माथि नै सुरुको अवस्थामा धेरै सङ्घर्ष गरेका छौँ खुला रक्सी बन्द गर्नलाई हाम्रै कतिवटा वडा दुले झगडा गर्नुभएको छ यस्तो कारणहरू छ जबसम्म जनताले सहयोग गर्दैन हामीलाई सूचना दिँदैन तबसम्म घरभित्रै के के गर्छ हामीलाई के थाहा हामीलाई जानकारी जान हुन्छ हामी साहबसँग साहबसँग र फोडाको पनि अवस्था छ भारतीय सिमानासँग जोडिएका प्रदेश दुईको महोत्तरी धनसा सिराहा सप्तरी बारा पर्सा लगायतका जिल्लामा प्रहरीकै संलग्नतामा घरेलु अवैध मदिराको उत्पादन र बिक्री हुँदै आएको स्थानीयको आरोप छ समय समयमा प्रहरीले घरेलु मदिराका भट्टी नष्ट गरिए पनि पूर्ण रूपमा अझै नियन्त्रण हुन सकेको छैन जनतासँग जनप्रतिनिधिसँग पनि हामीले उहाँहरूलाई यसलाई रोकथामको लागि यहाँहरूले सामाजिक अभियान पनि सञ्चालन गर्नुहोस् र सुरक्षाको तर्फबाट र कानुनी कारवाही गर्ने कुरामा हामी पनि अगाडि सक्छौँ र हामीले चाहिँ संयुक्त अभियान सञ्चालन गरौँ यसलाई मैले त्यही आग्रह गरेको छु र हामी त्यो काम गर्न हामी तयार पनि छौँ घरेलु मदिरा सेवन गर्नेहरूमा गम्भीर स्वास्थ्य समस्या पनि देखिने गरेका छन् जनचेतनाको अभावमा विपन्न समुदायमा घरेलु मदिरा सेवन गर्नेको सङ्ख्या बढ्दो छ स्थानीय प्रदेश र सङ्घीय सरकारले घरेलु मदिराको उत्पादन र बिक्रीमा पूर्ण रूपमा रोक लगाउन ठोस कदम चाल्ने कि कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर मेघनाथ गोरहन्ना महोत्तरी बेला बेलामा प्रहरीले घरेलु मदिराका भट्टी नष्ट गरे पनि नियन्त्रणका प्रयास निकै फितलो देखिन्छ अर्कोतर्फ स्थानीयमा जनचेतना र मदिराको अवैध कारोबार गर्नेलाई कडा कारवाहीको दायरामा ल्याउन सके यस्ता घटना नियन्त्रण हुन्थ्यो कि द्वन्दिसे हतियार तथा विस्फोटक पदार्थकै कारण घटनाका श्रृङ्खला रोकिएका छैनन् बेबारिसे बम विस्फोट हुँदा बिहिबार मात्रै रोल्पामा चार दिदीभाइले ज्यान गुमाए सशस्त्र द्वन्द्वको अन्त्यको पन्ध्र वर्ष पुगिसक्दा पनि त्यति अति प्रभावित क्षेत्र विस्फोटक पदार्थबाट भयमुक्त हुन पाएका छैनन् व्यवहारिसी बम खेलाउँदा रोल्पाको त्रिवेणी गाउँपालिकाको गैरी गाउँमा गत साता एकै परिवारका दिदी भाइसहित तिन परिवारका चारजनाले ज्यान गुमाए अबोध बालबालिकाले ज्यान गुमाएको यो घटनापछि परिवार मात्रै होइन सिङ्गो गाउँ नै शोकमा डुबेको छ बालबालिका र अभिभावक सन्तस्त छन् बालबालिकाहरूलाई स्कुल पठाउन या काममा पठाउन या त्योसँग जानकार नभएका मान्छेहरू बालीबोट गर्न पनि जान एक खालको सन्तास पैदा गरेको छ र यसतर्फ चाहिँ अहिलेको सरकार राज्य चाहिँ सजग हुनुपर्छ सशस्त्र द्वन्द्वको उद्गम थलो मानिने रोल्पामा यसरी बेवासीय बम विस्फोट भएको पहिलो घटना होइन विस्फोटक पदार्थ बम र हाततियार फेला पर्ने क्रम जारी छ दुई महिना अघि मात्रै थबाङ गाउँपालिकाको मिरुल जङ्गलमा दुई बोरा ग्रेनेड बम भेटिएको थियो त्यस्तै छ महिना अघि परिवर्तन गाउँपालिकाको कुरेलीमा नौथान हात हतियारसहित बम हाते ग्रेनेड र एक हजार भोलि फेला परेका थिए यसअघि गैरी गाउँकै थुर्पा ओडारमा पनि प्रहरीले एक बोरा बम फेला पारेको थियो माटोमा रहेको अवस्थामा र माटोले अहिले चाहिँ पा बर्खामा पानीले बगाएर देखिएका अवस्थामा छन् कतिपय कतिपय चाहिँ मान्छेहरू पहुँचमा नपुगेका र अहिले चाहिँ देखिएका भेटेका अवस्थामा भेटेका छन् यो नियन्त्रण गर्न चाहिँ अब ती अवस्थाहरू ती ठाउँहरू हामीलाई सबै जानकारीमा पनि छैनन् होइन र ती भेट्यो भने ती त्यस्ता अवस्थाहरूलाई चाहिँ अब सकेसम्म एउटा बम डिस्पोजल टोली लिएर त्यसलाई तिनीहरूलाई चाहिँ डिस्पोज गर्ने अथवा तिनीहरूको सुरक्षित तिनीहरूको व्यवस्थापन गर्ने चाहिँ तिर ला चाहिँ लाग्नुपर्छ सेना समायोजनका बेलामा तत्कालीन द्वन्दरत माओवादीले आफ्ना सबै हतियार सरकारलाई बुझाएको जनाए पनि छुटेका भनिएका हतियार र विस्फोटक पदार्थ अहिले भेटिरहेछन् द्वन्द्वबाट सबैभन्दा बढी प्रभावित क्षेत्रमा विस्फोटकै कारण धनजनको क्षति भइरहेको छ जसले प्रभावित क्षेत्रका स्थानीयलाई द्वन्द्व सकिएको डेढ दशकपछि पनि त्रासमुक्त हुन दिएको छैन सशस्त्र द्वन्द्वका क्रममा हतियार बनाउन र लुकाउन प्रयोग गरिएको स्थानको पहिचान गरी सुरक्षा संयन्त्रको स्थलगत जाँच पडतालबाट सम्भावित जोखिम कम हुन सक्छ कान्तिपुर समाचारका लागि पहलमान कर्ती गैरी रोल्पा द्वन्दकाल सकिएको पन्ध्र वर्ष बिते पनि बेबारिसे बम बारुदका कारण हुने घटनाका श्रृङ्खला रोकिएको छैन शान्ति सम्झौतापछि जन्मिएका बालबालिकाहरूले समेत द्वन्द्वको ती अवशेषका कारण ज्यान गुमाउनु पर्ने स्थिति आउनु पक्कै विडम्बनापूर्ण हो राज्यले आफ्ना संयन्त्र परिचालन गरी ती विस्फोटक पदार्थको खोज तथा अनुसन्धान गरी पूर्ण रूपमा नष्ट गर्नुपर्छ यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल एट द रेट आवर केटिभीमा मेन्सन गरी लेख्न सक्नुहुनेछ लकडाउन लम्बिँदै जाँदा नियमित औषधि खानुपर्ने दीर्घरोगका बिरामीहरू समस्यामा पर्दै गएका छन् गाउँका स्वास्थ्य संस्थाहरूमा औषधि नहुने र अन्यत्र पनि अभाव भएपछि दीर्घरोगीका लागि औषधि व्यवस्थापन चुनौतीपूर्ण बनेको छ पाँच थर्को फिलिमका होमप्रसाद अधिकारीले लामो समयदेखि मधुमेहको औषधि खाइरहेका छन् तर नियमित खानुपर्ने औषधिको मात्रा पन्ध्र दिन अघि नै सकिए पनि गाउँका स्वास्थ्य संस्थामा किन्न पाइएको छैन अभाव टार्न औषधिको नियमित मात्रा घटाउँदा उनमा बिमार झन बढेको छ एक दिनमा खानुपर्ने औषधिलाई दुई दिन बनाउँदै खाएँ र एउटा गोली खानुपर्नेलाई आधी गोली बनाउँदै खाएँ अनि कतै पुग्छ कि कतै लकडाउन खुल्छ कि भन्दै औषधिलाई पुर्याउँदै पुर्याउँदै खाएँ अझै मलाई बिरामले बनाउँदै लम्बिदो लकडाउनमा नियमित खानुपर्ने औषधि सकिएर समस्यामा परेका पाँच थरका अधिकारी प्रतिनिधि उदाहरण मात्रै हुन् राष्ट्रिय जनगणना दुई हजार अठसट्ठीको अनुसार नेपालमा साठी वर्ष उमेरमाथिको सङ्ख्या आठ दशमलव एक तिन प्रतिशत छ यो उमेर समूहका धेरै नागरिक मृगौला मुटु श्वासप्रश्वास मधुमेह र रक्तचाप जस्ता कुनै न कुनै दीर्घ रोग विरुद्धको औषधि खाइरहेका छन् तर दीर्घ दीर्घरोगीले नियमित सेवन गर्नुपर्ने औषधि अभाव छ चुनौतीपूर्ण अवस्था छ किन भन्दाखेरि विभिन्न प्रकारको रोगहरू जस्तै दीर्घकालीन रोगहरू भनेर हामी छुट्टै ओपिडी खोल्ने भनेर सरकारले निर्देशन नगरेको अवस्था छ जो अभर पर्नु भएको छ अभर पर्ने साथीहरूले हामीसँग कोडलेसन गर्नु छ र यसमा पनि हामीलाई एउटा जटिलता चाहिँ के भएको छ भने इन्डियाबाट धेरै मान्छेहरूले औषधि चलाउनुदो रहेछ इन्डियन औषधि चाहिँ के भने नेपालमा सर्टेज भइसकेपछि अलिकति त्यो चाहिँ समस्या देखेका छौँ लकडाउनकै कारण न औषधि आयात नियमित छ न त खोज्न जान नै सहज छ त्यसैले औषधि नपाएर धेरैजसो दीर्घरोगी थप समस्यामा परेका छन् यस्तो अप्ठ्यारोको बेला स्थानीय तहहरूले आफ्नो क्षेत्रमा भएका बिरामीका लागि सहज रूपमा औषधि उपलब्ध गराउन सक्रियता बढाउनु आवश्यक छ कान्तिपुर समाचारका लागि दोलखाबाट केदार शिवाकोटी र पाँचथरबाट लक्ष्मी गौतमका साथ विनोद घिमिरे धनकुटा हो धेरै दीर्घरोगीहरू नियमित औषधिको अभावमा समस्यामा परेका छन् लकडाउनले औषधि किन्न समस्या त परेकै छ अत्यावश्यक औषधिको कालो बजारी समेत भइरहेको छ यसबारे प्रशासन गम्भीर बन्नुपर्दछ प्रदेश ब्रेकपछि विशेषमा पुनः स्वागत छ कोरोना भाइरस सङ्क्रमणका कारण देश अहिले लकडाउनमा छ सबै मानिस घरभित्रै बसिरहेका छन् तर यही लकडाउनको समयमा पनि कतिपय स्थानमा विकास निर्माणका काम भने अगाडि बढिरहेका छन् लकडाउन भएको लामो समय बित्यो यसले सबैतिर अस्तव्यस्त बनाएको छ राजमार्ग सकमन्न छ लकडाउनको यही सन्नाटालाई कहीँ कतै भने राम्रै सदुपयोग भएको छ काठमाडौँ प्रवेशको मुख्य पृथ्वी राजमार्गमा लकडाउनले काम गर्ने वातावरण बनाएको छ सधैँ व्यस्त रहने हुँदा सहज रूपमा काम गर्न नमिल्ने यो सडकमा अहिले निर्माणको काम धमाधम भइरहेको छ धादिङको नौ विषयदेखि नारायणगढ मुग्लिन सडक खण्डसम्म अहिले धमाधम काम भइरहेका छन् कतिपय स्थानमा सडक चौडा गर्ने भत्किएको सडक निर्माण गर्ने ट्राफिक सङ्केत राख्ने र पुल निर्माणको काम धमाधम भइरहेको हो अब लकडाउनले पक्कै पनि समस्या त छ नै त्यसको बावजुद पनि हामीले चाहिँ यो बर्खा अगाडि नै काम यो बिचको सेक्सनमा चाहिँ बर्खा अगाडि नै काम सक्नुपर्ने भएको हुनाले त्यसो गर्न सकेनौँ भने हाम्रो यहाँ ठुलो क्षति हुने देखिएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाएको छौँ लकडाउनमा पनि अब हुन्छ नि र मेटेरियलहरू अब कन्स्ट्रक्सन मेटेरियलहरू विभिन्न ठाउँबाट ल्याउनु पर्ने अवस्थामा पनि अब केही न केही त पक्कै पनि अप्ठ्यारो त भएको छ सडक विभागले जस्तै कतिपय स्थानीय तहले पनि लकडाउनको समयमा चकमन्द भएको सडकलाई विकास गर्ने अवसरका रूपमा लिएका छन् यही लकडाउनको समयमा पूर्वी चितवनको रत्ननगरस्थित पूर्वपश्चिम राजमार्गमा आकाशे पुल निर्माणको काम सुरु गरिएको छ प्रदेश सरकारसँग मिलेर रत्ननगर रा नगरपालिकाको टाढी चोकमा आकाशे पुल निर्माण थालेको हो यता था धादिङको निलकण्ठ नगरपालिकाले सडकपेटी निर्माणको कामलाई तीव्रता दिएको छ निलकण्ठले जस्तै धादिङका राजमार्ग क्षेत्रका केही गाउँपालिकाले पनि राजमार्ग केन्द्रित काम गरिरहेका छन् सधैँ भिडभाड हुने बजार र सडकमा स्थानीय कामदारको प्रयोग गरी काम गराउँदा गुणस्तरीय काम पनि हुने र समयको उचित सदुपयोग पनि हुने स्थानीय जनप्रतिनिधिको बुझाइ छ अहिले लकडाउनको बेलामा काम गर्न झन् सजिलो भएको छ किनभने धर्म विषय एकदम व्यस्त भएको कारणले गर्दाखेरि हामी पहिला काम गर्न असजिलो हुन्थ्यो भने अहिले झन् काम गर्न सजिलो भएको छ र स्थानीय मजदुरहरू प्रयोग गर्दा काम गुणस्तर पनि हुने र अहिले स्थानीय मजदुरहरूले रोज रोजगारी पनि पाउने भएको कारणले हामी अहिले काम सुरुवात गरिरहेका छौँ लकडाउनले सबैतिर चकमन्न भएको समयमा पनि राजमार्ग र बजार क्षेत्रमा गरिएका विकास निर्माणको कामले गति लिनु राम्रो हो कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरीका साथमा पोषनाथ अधिकारी धादिङ लकडाउनका बेला पनि विकास निर्माणलाई गति दिनु उदाहरणीय काम हो बरु कोरोना भाइरसबाट सुरक्षित हुने उपाय चाहिँ अप्नाउन जरुरी छ प्रदेश विशेष आजको लागि यति नै प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते प्रदेश विशेष